आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी सानो कुराकानी गरिन्छौँ। उहाँलाई अलि गाह्रो अप्ठ्यारो उहाँको छोरा हरेको कारणले उहाँले मिडियामा आइरहनु भएको छ र 11 दिन भइसक्यो छोरो नभेटेको कारणले। उहाँले चाहिँ कसरी चाहिँ छोरालाई खोज्न सकिन्छ अनि विभिन्न पुलिस रिपोर्ट अरू विभिन्न कुरा गरिसकेपछि अनि उहाँले चाहिँ मिडियामा आउने र आफ्नो छोरोको बारे बताउने र खोज्नको लागि तमाम मानिसहरूलाई, जनताहरूलाई, दर्शकहरूलाई उहाँले चाहिँ आह्वान गर्दै हुनुहुन्छ। हजुर नमस्कार। हजुर सर, हजुरको शुभ नाम के पर्यो? मेरो नाम राजु चौधरी। तपाईँलाई के समस्या पर्यो? मेरो छोरो हरायो हजुर। छोरो कति वर्षको हुनुहुन्थ्यो? 14 वर्षको। 14 वर्षको कसरी हराउनु भयो सर? खेल्दा खेल्दा ऊ रुमको बाहिर खेल्यो, खेल्दा खेल्दा साथीसँग खेल्दै थियो अनि खोइ के भयो उसलाई, साथीलाई भन्नु म खेल्दिनँ, म घुम्न जान्छु भनेर निस्क्यो। त्यसपछि आउँदै आएन सर, घुम्न गएपछि आउँदै आएन। 81 भयो कि छोरोले चाहिँ के थियो परिस्थिति, अवस्था, तपाईँहरूको पारिवारिक चाहिँ अवस्था कस्तो थियो? पारिवारिक अवस्था अब ऊ पनि काम जान्थ्यो, म पनि काममा जान्थेँ, अब स्कुल जान्थ्यो, स्कुल छुट्टी थियो उसको, 3 दिनको छुट्टी थियो परीक्षा सकेर, अनि ती 3 दिनको छुट्टीमा त्यो यस्तो भएको हो। भनेपछि कति बजे यो घटना परिघटना भयो? दिउँसो यस्तै 2 बजेतिर। तपाईँहरू हुनुहुन्थ्यो? म रुममा थिएँ, ऊ बाहिर खेल्दै थियो साथीसँग, अनि बाहिरको बाहिर निस्किएर गयो। भनेपछि बाहिर गएपछि कति मिनटपछि तपाईँले थाहा पाउनुभयो? मलाई त अब अरू दिन आउँथ्यो, खेल्न जान्थ्यो, फर्केर आउँथ्यो। कति मिनटपछि आउँथ्यो वा कति घन्टापछि? यस्तै आधी घन्टा, 1 घन्टा पछि आउँथ्यो, फर्केर आउँथ्यो। जे खेल्न जान्थ्यो, बाहिर जान्थ्यो खेल्न, बाहिर खेलिसकेपछि बग्लायो भनेर वा विभिन्न कारणले भित्र आउँथ्यो। हजुर हजुर। तर त्यो दिन आएन? त्यो दिन आएन। त्यो दिन चाहिँ के भनेर जानुभएको थियो उहाँले? म खेल्न जान्छु भनेर जानुभयो कि साथीलाई भनेरहेछ म घुम्न जान्छु, बाहिर जान्छु, उता खोलातिर जान्छु, पुल धरेर उताउता जान्छु भनेर भनेरहेछ साथीलाई, भनेर निस्केरहेछ। हामीलाई पनि थाहा भएन, साथीको उसको साथीको मार्फतबाट हामीलाई थाहा भएको हो। भनेपछि कतातिर पुल भनेको कता, कुन साइडबाट? यता के अरे बल्कुतिर। हजुर, बल्कुपुरतिर जाने उहाँको सोच रहेछ। हजुर। अनि उहाँको चाहिँ भनौँ न एउटा मानसिक रूपमा उहाँ कस्तो हुनुहुन्थ्यो? ठिकै हुन्थ्यो, ठिक थियो, ठिक थियो, राम्रो हुन्थ्यो। हजुर, राम्रो। स्कुल उसको इक्जाम सकिएर, फर्स्ट टर्म इक्जाम सकिएर, अनि त्यसपछि ऊ 3 दिनको भ्याकेसन थियो, 3 दिनको भ्याकेसनमा त्यस्तो भएको हो। भनेपछि तपाईँको छोरो एकजना? हजुर। र उहाँ जब हराउनु भयो त्यसपछि तपाईँले के प्रक्रिया गर्नुभयो? साथीभाइलाई भन्नुभयो कि वा पुलिस केस गर्नुभयो कि पुलिसलाई खबर गर्ने के भयो त्यसपछि? पुलिस केस गरेको राति कति बजेतिर हो? राति 11:30-12 बजेतिर है। हजुर, त्यति बेला राति गएर पुलिस केस गरेको सानेपा चौकीमा। खोज्यौँ पनि हामी राति 2 बजीसम्म, एकजना भाइसँग 2 बजीसम्म चौबारको डाँडाहरूतिर खोज्यौँ। पुरै खोज्नु भयो? पुरै खोज्यो। तर भेटिएन? भेटिएन। अनि पुलिसले के भन्नुभयो? पुलिसले अब रिले गरेछौँ भन्नुभयो, रिले गरेछौँ, जति बेला पनि रिले गरेछौँ, खोजी भइरह भन्नु भयो त्यति भनेर पुलिसले। 11 दिन भइसक्यो? हजुर, आज 11 दिन भइसक्यो। अनि उहाँको साथीभाइ होइन, उहाँको स्कुलमा पढ्ने साथीहरू, उहाँको स्कुलका त्यो साथीको बुवा आमाले पनि सोध्नुभयो कि भएन गएर के छ? साथीभाइ स्कुलमा, स्कुल लागेपछि स्कुलको सबै क्लासमा गएर सोधेको। तपाईँको गाउँ चाहिँ कता हो? मेरो बर्दिया। बर्दिया, बर्दिया पनि फोन गर्नुभयो? हजुर, भइसक्यो। त्यहाँ पनि भइसक्यो? त्यहाँ पनि छैनन्? छैन। उसको मामा घरतिर? छैन। भनेपछि तपाईँले सम्पूर्ण काम गरिसक्नु भयो? हजुर, सम्पूर्ण सबै, जहाँ जहाँ खबर गर्नुपर्ने, जे जे गर्नुपर्ने, हजुर, सबै भइसक्यो। हजुर। तर अझै बाबु भेटिएको छैन? भेटेको छैन। त्यस्तो त अब खै कतातिर गयो थाहा भएको भए, त्यही उतैतिर गइन्थ्यो खोज्न गइन्थ्यो। हजुर। नम्बर थाहा छ उसलाई? थाहा छ उसको नम्बर, मेरो नम्बर, उसको नम्बर सबै थाहा छ उसलाई।
त्यो पनि उसले कन्ट्याक्ट गरेन, कन्ट्याक्ट गरेको छैन। पहिरन रातो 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 बेन्डिङको बक्सर हाफ हाफ बक्सर टी सर्ट लगाएको थियो, कट्टु लगाएको थियो, अनि चप्पल चप्पल लगाएको थियो। कपाल कस्तो थियो? कपाल कटाएको थियो, कपाल छोटो छोटो थियो कपाल। अनि उहाँ तपाईँ जस्तै हुनुहुन्छ, गाउँ गोरो अलि कालो कालो जस्तो? हजुर हजुर। ल यही फोटो, यो चाहिँ रातो पहिरनमा छ, रातो पहिरनमा यो गन्जी भयो होइन, गन्जी जस्तो कपाल काटेको र अलिक कालो कालो वर्णको होइन हजुर हुनुहुन्छ। ल जसले उहाँलाई देख्नुहुन्छ उहाँलाई खबर गर्नु होला। तपाईँलाई अब यदि कसैले यदि थाहा पाइहाल्यो भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने? तपाईँको नम्बर भन्नुहोस् त। हजुर मेरो नम्बर 9818324597। फेरि भन्नु, 9818324597। हर हमेसा तपाईँको खुल्ला हुन्छ यो फोन? हजुर उसको मम्मीको पनि छ 9818324597। उहाँहरूलाई म है दुई हात जोडेर भन्न चाहन्छु, मेरो छोरालाई देख्नुभयो भने, यो हुलिया भएको छोरालाई देख्नुभयो भने हजुर सबैजनालाई म है एकदम हृदयदेखि नै म अनुरोध गर्न चाहन्छु, मेरो छोरालाई जसले देखे पनि यो कन्ट्याक्ट नम्बरमा भनिदिनु भयो, फोन गरेर भनिदिनु होला, नभए पुलिसलाई पुलिसको हातमा बुझाइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु सबैलाई। आज 11 दिन भइसक्यो मेरो छोरा हराएको, सबैलाई म यही भन्न चाहन्छु, सहयोग गरिदिनु होला। तपाईँको बाबुको नाम के थियो? बच्चाको नाम सिद्धार्थ चौधरी। सिद्धार्थ चौधरी, तपाईँ उहाँको आमा? आमा चाहिँ बाबुले चाहिँ त्यो हराउनु भयो नि, त्योभन्दा अगाडि तपाईँले के भन्नुहुन्थ्यो उहाँले? उहाँले त अब हराउनु दिन अगाडि त केही पनि भनेको थियो, तर त्यो दिन चाहिँ हराउने दिन बिहान चाहिँ अब त्यही कुरा चाहिँ एउटा कुरा भनेको थियो, मम्मी मलाई कसैको डर पनि लाग्दैन, न त भूतको, न त प्रेतको, न त चितुवाको, न त बाघको, तपाईँलाई किन डर लाग्छ, मलाई त केही पनि डर लाग्दैन भनेको चाहिँ त्यो थियो एक दिन अगाडि। त्यही दिन हो हराउने दिन बिहान, हराउने दिनमा। तपाईँको नाम के भन्नुभयो? हजुर मेरो मुना चौधरी। मुना चौधरी, तपाईँको श्रीमानको? राजु चौधरी। राजु चौधरी, बच्चाको नाम चाहिँ? सिद्धार्थ। सिद्धार्थ चौधरी, त्यो प्रकारले उहाँलाई मलाई केको डर छैन भन्नुभयो? हजुर। अनि किन भन्नुभएको रहेछ भनेर तपाईँले कहिले सोध्ने गर्ने भन्नुभयो कि भएन? अब मैले चाहिँ छोरो किन यस्तो कुरा भनेको, अब मैले नि त्यो दिन अब अलिकति किन यस्तो तरिकाले भनेको भने होइन, अब उसलाई चाहिँ तँलाई चाहिँ आगो पानीले जिते छैन त्यही भएर त्यस्तो भनेको बच्चा चाहिँ, त्यो कुरा चाहिँ मैले लिएँ त्यतिखेर भनेको, त्यति हो त्यो चाहिँ। तपाईँहरू के काम गर्नुहुन्छ नि श्रीमान श्रीमती? हामी चाहिँ आइएमई इन्सुरेन्स जनरलको काम, त्यहाँ चाहिँ तपाईँहरू जब गर्नुहुन्छ? जब गर्छौँ श्रीमान श्रीमती नै? हजुर, उहाँ चाहिँ अब हेडमै हो, म चाहिँ ब्रान्चमै हो। भनेपछि तपाईँहरूको बच्चा चाहिँ तपाईँहरूले पहिलेबाट यहाँ बस्नुहुन्थ्यो काठमाडौँ कि बच्चा कहाँ जन्मेको थियो? बच्चा जन्मेको बर्दिया हो, 6 वर्षमा चाहिँ हामी उसको अलिकति घटना भएको कारणले ल्याएर बचाएको बच्चा हो, उपचार गरेको। रिपोर्टहरू तपाईँले सबै गरिसक्नु भएको छ? गरिसक्यो हजुर सर। तपाईँहरूले अब आफूलाई शङ्का लागेको ठाउँ पनि गइसक्नु भयो? गइसक्यो, हामी सबै ठाउँमा जहाँ जहाँ हुन्छ गरिसक्यो, फोन गर्ने जाने सबै काम भइसकेको छ, भइसक्यो सबै, पुलिसलाई पनि खबर गरिसकेको छ। हजुर, आह्वान गर्नुहुन्छ? म चाहिँ त्यही अनुरोध गर्दछु होइन, अब जो होस् जहाँ भए नि उसको अब होस् आयो नि, बाँचेको छ भने नि होस् आयो नि कन्ट्याक्ट गर्न होइन, मानिसहरूलाई मेरो बाबालाई आमालाई कन्ट्याक्ट गर्न लगाओस् भनेर चाहन्छु होइन, मोबाइल नम्बर दिएर आओस्, अनि कसैले भेटेछ भने अब तेरो आमा बाबाको नाम के हो भनेर सोधेर कन्ट्याक्ट नम्बर सोधेर कल गरेर होइन भन्न सक्नुहुन्छ भन्ने चाहिँ चाहन्छु। त्यही यदि कसैले देख्यो भने फोन नम्बर तपाईँहरूको अघि नै भनिसकेको छ, साथसाथै नजिकको प्रहरी चौकीमा, प्रहरी चौकीमा खबर गरिदिनु होला। त्यही हो अन्तिममा भने अब हामी चाहिँ यतो साह्रै अब चारैतिर हामी खोजेर केही पनि उपाय लागेको छैन होइन, अब हामी यही हो लास्ट अन्तिम चाहिँ उपाय भनेको मिडियाद्वारा हामी खोज्न चाहन्छौँ भनेर यही भन्न चाहन्छु। हजुर हस्, धन्यवाद। हस्।